समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार, कृषिको विकास प्रवर्धन र व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बेज एफएम 94.9 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज अर्घाखाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, पपुलर एफएम 99.5 मेगाहर्ज इनरुवा सुनसरी, रेडियो क्रान्ति 90.4 मेगाहर्ज कोसीपारी काभ्रे, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज शङ्खुवा सभा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउसुदी नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, भेरी एफएम 105.4 मेगाहर्ज नेपालगञ्ज बाँके, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल, रेडियो परिवर्तन एफएम 89.6 मेगाहर्ज विनायक असम, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौडी एफएम 101.2 मेगाहर्ज मेलौडी बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। सरकारले स्वदेशी दुग्ध उत्पादकलाई संरक्षण गर्ने उद्देश्यले धुलो दूध आयातमा रोक लगाएको प्रसङ्गलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गर्दैछौँ। यो अर्थमा कि हामीले राष्ट्रिय दुग्ध विकास बोर्डले 31औं स्थापना दिवस मनाउँदै गर्दा विभिन्न विषयहरूमा दुग्ध क्षेत्रका विषयमा विभिन्न कुराहरू उठेका पनि छन् र यो क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्नको लागि व्यवसायी, त्यसैगरी सम्बन्धित निकाय अथवा अझै भन्नुपर्छ राष्ट्रिय दुग्ध विकास बोर्ड र कृषि तथा पशुपन्छी विकास मन्त्रालय लगायतका निकायहरूले समेत ध्यानाकर्षण भएका छन् यो क्षेत्रका समस्याहरूको हल गर्नको लागि। र नेपालमा समग्र दुग्ध क्षेत्रको अवस्थालाई हामीले नजिकबाट हेर्दै गर्दा आजको श्रृङ्खलामा चाहिँ विशेषतः हामीले 31औं स्थापना दिवस राष्ट्रिय दुग्ध विकास बोर्डले मनाउँदै गर्दा चाहिँ दुग्ध विकास बोर्डको भूमिका कस्तो रह्यो यो 30 वर्षे अन्तरालमा र दुग्ध क्षेत्रमा राष्ट्रिय दुग्ध विकास बोर्ड स्थापना भइसके पछाडि नेपाल सरकारको एउटा स्वायत्त निकायको रूपमा राष्ट्रिय दुग्ध विकास बोर्ड स्थापना भइसके पछाडि चाहिँ यो क्षेत्रमा के कस्ता कामहरू भएर दुग्ध क्षेत्रमा चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डले अझै के चाहिँ गर्नु बाँकी छ भन्ने खालको सन्दर्भ आजको श्रृङ्खलामा महत्त्वपूर्ण ठानेर पनि हामी यो विषयलाई उठाउने प्रयास गरेका छौँ र हामीले कार्यक्रमको सुरुवातमा चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र यादवसँग हामी जोडिने प्रयास गर्दैछौँ टेलिफोनमा। त्यसैगरी हामी राधाकृष्ण सापकोटा, उहाँ चाहिँ नेपाल डेयरी एसोसिएसनका अध्यक्ष हुनुहुन्छ। आज हामीले समग्र नेपालमा दुग्ध क्षेत्रको अवस्था कसरी अगाडि बढेको छ र अहिले राष्ट्रिय दुग्ध विकास बोर्डले 31औं स्थापना दिवस मनाउँदै गर्दा चाहिँ यो क्षेत्रका समस्याहरू के कस्ता रहेका छन् र दुग्ध विकास बोर्डले विशेषतः 30 वर्षे कार्यकालमा कस्ता कस्ता कार्य गरियो र अहिले के गर्न बाँकी छ भन्ने खालको महत्त्वपूर्ण सन्दर्भ हामीले उठाउने प्रयास गर्दैछौँ आजको श्रृङ्खलामा। किनकि नेपाल सरकारको राष्ट्रिय दुग्ध विकास बोर्ड एउटा स्वायत्त निकायको रूपमा दुग्ध क्षेत्रको लागि यो समग्र क्षेत्रलाई चाहिँ विकास प्रबन्धन र समस्याहरूको समाधान गर्नको लागि नेपाल सरकारको एउटा स्वायत्त निकाय पनि हो। त्यसैले हामीले आजको विषयलाई दुग्ध विशेष बनाउने प्रयास गर्दै गर्दा राष्ट्रिय दुग्ध विकास बोर्डले मनाउँदै गरेको 31औं स्थापना दिवसको सन्दर्भमा बढी केन्द्रित हुँदैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, हामीले अगाडि सुरुवाती खण्डमा चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र यादवसँग हामी जोडिन्छौँ। उहाँलाई टेलिफोन लागिसकेका छ, हामी उहाँसँग टेलिफोनमा कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त यहाँहरूलाई अहिले 31औं स्थापना दिवस मनाउँदै गर्दा यहाँहरू सबैलाई दुग्ध क्षेत्रमा लाग्ने व्यक्तित्वहरू त्यसैगरी राष्ट्रिय दुग्ध विकास बोर्डलाई पनि हामी शुभकामना दिन चाहन्छौँ कार्यक्रमबाटै। यहाँको मार्फतबाट हामीले पनि सबै कृषक दाजुभाइहरूलाई, त्यसपछि उद्योगीहरूलाई, उपभोक्ताहरूलाई सबैलाई शुभकामना दिन चाहन्छौँ। पक्कै पनि डाक्टर साहब, यो यहाँहरूले
स्थापना दिवस भव्य र सभ्य तरिकाले मनाउनु भएको छ। हिजो मात्रै हामी त्यहाँ पनि पुगेका थियौँ। विशेष गरी 30औं वर्ष कसरी गुज्रियो एउटा समीक्षात्मक रूपमा र यहाँको कार्यकाल चाहिँ कस्तो रह्यो यहाँ अहिलेसम्म र यहाँका अहिले चुनौतीहरू के अगाडि खडा परेका छन् यो विषयलाई सन्दर्भ सहित सारिदिनुहोस् न डाक्टर साहब यति बेला। धन्यवाद असीम सर। यहाँ पनि तपाईँले कृषि क्षेत्रमा अथवा दुध क्षेत्रमा पनि धेरै योगदान पुर्याउनु भएको छ। मलाई के लाग्छ भन्दाखेरि त्यो एन्सर दिनुभन्दा पहिला 31औं राष्ट्रिय दुध विकासको जुन स्थापना भएको छ अथवा के अरे जन्म उत्सव भनौँ न एउटा एनिभर्सरीको, त्यसमा सम्पूर्ण किसान दाजुभाइहरू, उद्यमी दाजुभाइहरू, त्यसपछि तपाईँको उपभोक्ता र पत्रकार मित्रहरूको संस्था हो त्यो। हामीले त्यही नै बुझ्नुपर्छ र समग्र क्षेत्रमा हामीले हेर्दाखेरि हामीले के देखेका छौँ भन्दाखेरि जस्तो 2048 सालमा चाहिँ राष्ट्रिय दुध विकास बोर्डको ऐनाको हो, त्यसपछि स्थापना चाहिँ 2049बाट भएको हो, त्यसपछि समग्र दुधको विकास चाहिँ 2049बाट सुरुवात भएको कुरा चाहिँ हाम्रो रिसर्चले देखाउँछ र हाम्रो अध्ययनले देखाउँछ। त्यसैले मैले हिजो पनि के बोलेको थिएँ भन्दाखेरि तपाईँले जस्तो भन्नुभयो भने सिडिक्यान भन्ने संस्था छ, केन्द्रीय पशुपालन, त्यसपछि डिआइए, एनडिए, सिडिक्यान, त्यसपछि एनडिएसए लगायतका दुध क्षेत्रका जुन संस्थाहरू छ त्यो 2000 राष्ट्रिय दुध विकास बोर्डको एस्टाब्लिस भइसकेपछि त्यो संस्थाहरूको एस्टाब्लिस भएको। यसको मतलब के देखिन्छ भन्दाखेरि जुन नेपालमा दुध सेक्टरले, डेयरी सेक्टरले तपाईँको जुन प्राइभेट सेक्टरले 80% को जुन कन्ट्रिब्युसन गर्छ त्यो कन्ट्रिब्युसन भनेको राष्ट्रिय दुध विकास बोर्डको स्थापना भइसकेपछि प्राइभेट सेक्टरहरू अलिकति राम्रो तरिकाले, व्यवस्थित तरिकाले, सुव्यवस्थित तरिकाले आएको देखिन्छ। त्यसैले त्यसरी गर्दाखेरि त्यसको के अरे त्यसरी भएको छ। अब त्यो भइसकेपछि तपाईँको जस्तो अहिले हामीले हेर्दाखेरि हाम्रो रेकर्डले हेर्दाखेरि 24,80,000 मेट्रिक टन अहिले दुध उत्पादन हुँदैछ सर हाम्रो देशमा। गतमा चाहिँ 23 लाख थियो, अहिले चाहिँ 24,80,000 लिटर मेट्रिक टन चाहिँ हाम्रो देशमा चाहिँ उत्पादन हुँदैछ। त्यसको चाहिँ उसमा हेर्नुभयो भने 17% फर्मल मार्केटमा छ, 33% इन्फर्मल मार्केटमा छ र तपाईँको के अरे 50% अहिले पनि होम कन्जम्सनको लागि चाहिँ प्रयोग हुँदैछ। अब यसलाई यसरी हेर्दाखेरि 2049 भन्दा पहिला यदि हेर्नुभयो भने त्यसरी फर्मल सेक्टर, इन्फर्मल सेक्टर त्योभन्दा पहिला केही पनि थिएन। तर राष्ट्रिय दुध विकास बोर्डको एस्टाब्लिस भइसकेपछि कम्तीमा हाम्रो मानव भनेको त एउटा चेतनशील प्राणी हो नि त, चेतनशील प्राणीले त कम्तीमा रोग नलागेको सबै कुरा खानु पर्यो नि त उपभोक्ताको नाताले। उसले त तपाईँको स्वच्छ दुध खानु पर्यो। त्यसैले त्यसबाट सुरु भयो कि राष्ट्रिय दुध विकास बोर्डको एस्टाब्लिस भइसकेपछि हामीले क्वालिटीमा पनि काम गर्दै गयो, हामीले रिसर्चमा पनि काम गर्दै गयो, हामीले तपाईँको ट्रेनिङहरूमा पनि काम गर्दै गयो। सबै कामहरू के अरे केही ट्रेनिङहरू चाहिँ किसानको लागि, केही ट्रेनिङहरू चाहिँ तपाईँको उपभोक्ताको लागि पनि हामी गरिरहेछौँ, पहिला पनि भइरहेको थियो। केही ट्रेनिङहरू चाहिँ तपाईँको के अरे बोर्डको लागि पनि काम गरिरहेको थियो, केही ट्रेनिङहरू उद्योगीको लागि पनि हामीले काम गर्दै गर्दै अहिलेको 31औं उसमा हेर्नुभयो भने जन्म उत्सवमा हामीले सिरिज अफ काम गरेका छौँ, जसको नतिजा हामीले हेर्न सक्छौँ कि तपाईँको 17% देखि अहिले अब के अरे पहिला चाहिँ 2049 भन्दा पहिला चाहिँ 6%, 5-6% मात्रै थियो। तर 31औं वर्षमा आउँदाखेरि हामी 17-18% फर्मल मार्केटमा छौँ र अब मलाई लाग्छ विगत वर्षमा राष्ट्रिय दुध विकास नीति आइसकेपछि भर्खर राष्ट्रिय दुध विकास नीति आएको छ, त्यो अनुसार हामीले काम पनि गर्दैछौँ र मलाई लाग्छ अबको आउने सालमा 3-4% भन्दा माथि चाहिँ फर्मल सेक्टरमा अझै बढ्छ। भनेको मतलब कम्तीमा 20-21%मा हामी फर्मल मार्केटमा लग्ने नै हो दुध सेक्टरलाई। त्यसैले यस्ता समस्याहरू छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि अब अहिलेको टाइममा राष्ट्रिय दुध विकास बोर्डको जुन प्ले रोल हो दुध सेक्टरमा त्यसलाई चाहिँ एक्टिभली रूपमा हामी लागेका छौँ र सम्पूर्ण कृषकहरू पनि लागेका छ, उपभोक्ताहरू पनि लागेका छ। र यो विगत सालमा हामीले हेर्नुभयो भने जस्तो राष्ट्रिय दुध विकास बोर्डले अहिलेसम्म काम गरेको महत्त्वपूर्ण कामहरू यदि हेर्नुभयो भने अस्ति पनि मैले मिडिया ब्रिफिङमा भनेको थिएँ के अरे सेक्स फिमेल ल्याउने, जसको कारणले नेपालमा चाहिँ एनिमलहरू चाहिँ फिमेल प्रोडक्सन भयो,
दुध चाहिँ बढीभन्दा बढी भएको छ नि त अहिले। हजुर। बरु हामीले फर्मल गर्न सकेका छैन जति हुनु पर्यो, तर दुधको त कमी छैन नि हाम्रो देशमा। हजुर। त्यो भनेको सेक सिमेन्ट ल्याएर हो। त्यसपछि कृषकलाई चाहिँ कसरी तपाईँको सफा दुध उत्पादन गर्नुपर्छ विभिन्न अवलोकनहरू गराएको छ। त्यसपछि भर्खरै राष्ट्रिय दुध विकास नीति आएको छ। त्यसपछि क्वालिटी कन्ट्रोलको लागि चाहिँ नो रिटर्न सिस्टम आचार संहिता पनि हामीले लागू गरिसकेका छौँ। नो रिटर्न भनेको जस्तो के अरे पसलमा दुध गइसकेपछि प्याकेटको पसौली दुध गइसकेपछि फेरि त्यो दुधलाई ब्याक गर्नु हुँदैन। त्यसका लागि पनि हामीले काम गरिरहेछौँ। त्यसपछि अस्ति नै राष्ट्रिय दुध विकासकै नेतृत्वमा तपाईँको एसएमपी धेरै भएको बेलामा कोभिडको बेलामा एसएमपी धेरै डम्पिङ भएको बेलामा पनि हामीले बजारीकरण गर्यौँ नि त। बजारीकरणको केसमा चाहिँ हामीले कुखुरामा पनि प्रयोग गरेका छौँ। त्यसपछि गाई भैँसीहरूको फिडिङमा पनि हामीले प्रयोग गरेका छौँ। त्यस्ता लगायतका कुरा। त्यसपछि विश्वमा नभएका कामहरू के अरे डेयरी सेक्टरलाई चाहिँ एउटा अति आवश्यकको रूपमा ऐनमा व्यवस्था स्वरूप नै हामीले एम्बुलेन्सको जस्तै नै गर्यौँ। त्यस्ता लगायतका हामीले विभिन्न चरणमा काम गर्दै गर्दै अवस्था त्यसका धेरै फेरिक छ। अब यो 5 मिनट 7 मिनटमा हुने कुरा होइन। तर हामी समग्रमा के भन्न चाहन्छौँ भन्दाखेरि राष्ट्रिय दुध विकास बोर्डले सम्पूर्ण निजी सरकारी सहकारी र सरकारीको समेत भएका जस्तो सरकारीमा हाम्रो डिडिसी छ नि त, त्यसको नियमन अनुगमन गर्ने संस्था भएको कारणले नै मलाई लाग्छ र एउटा पार्ट के अरे राष्ट्रिय दुध विकास बोर्ड त्यसको सबभन्दा एपेक्स बडी भएको कारणले दुध सेक्टर जुन एउटा सुव्यवस्थित भएको छ त्यो सबै राष्ट्रिय दुध विकासको कारणले, राष्ट्रिय दुध विकास बोर्डको कारणले पनि एउटा अरू पनि छ, त्यसका माध्यमहरू मन्त्रालयहरू सबै छ। तर दुध सेक्टरमा सबभन्दा एपेक्स बडी भनेकै तपाईँको के अरे राष्ट्रिय दुध विकास बोर्ड भएको कारणले त्यसरी हामीले मनाएको छौँ। पक्कै पनि डाक्टर साहब एकदमै यहाँले भन्दै गर्दा डाक्टर साहब निकै अतुलनीय छ यहाँको काम। 2-3 वटा कामहरूमा विशेष नै सधैँभरि सम्झन लायक कामहरू गर्नु भएको छ। जस्तो यो लोगोको कुरा सायद एसियामै पहिलो पटक अथवा विश्वमै पहिलो पटक नै यहाँहरूले आकलन गर्नु भएको छ। यो पनि एम्बुलेन्स र गुड्न पाउने यो खालको कामलाई पनि हामीले सम्झन लायक ठानेका छौँ। जस्तो डाक्टर साहब यो दुधको उत्पादनको अवस्था हेर्दा सन्तुलित समय कहिलेकाहीँ असन्तुलित हुन्छ जस्तो बेस सिजनमा उत्पादन एकदमै कम हुने यो खालको समस्याले गर्दा बजारमा अलिकति खपतको समस्या बेला बेला परिरहेको छ। यो विषयलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ र यो सधैँ बारीमा उस्तै खालको दुध उत्पादनको लागि यहाँको प्रयास कस्तो छ जागरणको लागि चाहिँ? यसमा कस्तो छ सर भन्दाखेरि केही चाहिँ ब्रिफिङ गलत भएको छ सर। हजुर। हाम्रो देशका केही उसमा चाहिँ ब्रिफिङ गलत पनि छ। मैले के भनिरहेको छु भन्दाखेरि र हाम्रो रेकर्ड हेर्दाखेरि 24,80,000 मेट्रिक टन दुध उत्पादन हुँदैछ। त्यसको चाहिँ फर्मल सेक्टर भनेको औपचारिक क्षेत्रमा जुन हामी प्याकेट दुध खान्छौँ नि त्यो त तपाईँको 17% मात्रै छ नि त। हाम्रो देशमा पहिला त्यस्तो थियो कन्डिसन, भनौँ न ड्राई सिजन भन्छौँ, लिन सिजन भन्छौँ, फ्लड सिजनहरू भन्छौँ नि हामी। अहिले जस्तो हेर्दाखेरि दुधको अलिकति कम भएको छ। त्यो किन हो भन्दाखेरि तपाईँको दुईटा पार्टबाट हेर्नुपर्छ। दुईटा पार्ट यदि तपाईँले देख्नुभयो भने जस्तो हाम्रो देशमा पशु सेवा विभागले त्यसपछि मन्त्रालयले त वर्षमा कम्तीमा 5 लाखदेखि 7 लाख गाई भैँसीलाई एआई गर्ने काम गर्छ नि त। अहिलेको रेकर्ड हेर्नुभयो भने तपाईँको 77, 78, 78, 79 को तपाईँले रेकर्ड हेर्नुभयो भने दुधको वृद्धि चाहिँ 7.2% बढेको छ। दुध घट्या छैन। अब समस्या कहाँ छ भन्दाखेरि अहिलेको टाइममा केही मान्छेहरूले त्यसलाई भ्याकेन्ट गराइन्छ कि ड्राई सिजन हो के अरे दुध पाउँदैन भने, त्यस्तो होइन सर। यसमा छ के भन्दाखेरि मैले अस्ति पनि भनेको छु कि इन्फर्मल मार्केटलाई फर्मलमा बित्तिकै तपाईँको दुध कहाँ कमी छ हाम्रो देशमा। गर्नु पर्यो के भन्दाखेरि अनौपचारिक क्षेत्रलाई औपचारिक क्षेत्रमा लग्नु पर्यो। त्यो गर्न बित्तिकै हाम्रो देशमा त्यो दुधको समस्या नै छैन। त्यसैले भएको छ के भन्दाखेरि बजार विस्तार नगर्ने, के अरे तपाईँको गाउँ गाउँमा नजाने, जहाँ दुधको कलेक्सन छ जहाँ कलेक्सन हुनु पर्यो त्यहाँ चाहिँ नगर्ने, खालि आफ्नैमा यो सहर केन्द्रित दुध उत्पादन के अरे सहर केन्द्रित दुध सङ्कलन मात्रै गर्ने, त्यसमा पनि सबैजनाको त्यसमै कम्पिटिसन हुने र जहाँ बढीभन्दा बढी तपाईँको दुध उत्पादन हुँदैछ त्यहाँ चाहिँ पनि नजाने, कुनै सङ्घ संस्थाहरू नजाने, जसको कारणले के भएको छ भन्दाखेरि इन्फर्मल मार्केट भएको छ होइन, होम कन्जम्सनको लागि युज हुन्छ। त्यसैले हाम्रो देशमा यदि तपाईँले रेकर्ड हेर्नुभयो भने र प्र्याक्टिकल हेर्नुभयो भने
दुधको कुनै पनि समस्या छैन। मान्छेलाई खानाको लागि चाहिँ फलाफाल दुध छ। गर्नुपर्ने के हो भन्दाखेरि जुन 70% फर्मलमा छ, औपचारिक क्षेत्र छ, त्यसलाई चाहिँ बढाउनु पर्यो बिस्तारै बिस्तारै। त्यसमा हामी लागेका छौँ सर। निकै महत्त्वपूर्ण विषय हजुर। कहिलेकाहीँ भ्याकेन्ट गरिन्छ त्यसलाई, केही उद्योगीहरूलाई केही भनौँ न मान्छेहरूले चाहिँ त्यसलाई भ्याकेन्ट गरिन्छ। समस्या पनि हुन्छ कहिलेकाहीँ, यस्तो पनि होइन कि समस्या नभएर पनि त्यस्तो होइन। जस्तो अहिले दुध किन कम भएको छ भन्दाखेरि केही न केही जस्तो उहाँहरूले पनि 17% जुन फर्मल मार्केट छ नि, दुध सङ्कलन गर्ने जुन क्षेत्र छ त्यसमा पनि अलिक समस्या किन परेको छ भन्दाखेरि एक त कोरोनाको कारणले गाई भैँसी मान्छेहरूले बेचेको अवस्था हो। दोस्रो कुरा के भन्दाखेरि देशमा अहिले जस्तो अब गाई भैँसीहरूमा एफएमडीको समस्या छ, त्यसले पनि प्रोडक्सनमा कम हुन्छ। तेस्रो चाहिँ अहिले देख्दाखेरि लम्फी डिजिज भन्ने छ, त्यसका कारणले पनि के हुन्छ भन्दाखेरि तपाईँको दुध प्रोडक्सनमा कम भएको हुन्छ। त्यसैले केही रोगहरूको कारणले प्रोडक्सन चाहिँ कम भएको छ। तर यसको मतलब यो होइन कि हाम्रो चाहिँ तपाईँको प्रोडक्सन अथवा दुध चाहिँ छँदै छैन भन्ने कुरा छैन। दुध छ हामीसँग। खालि मेरो भनाइ, मेरो जोड कहाँ हो भन्दाखेरि जुन इन्फर्मल अनौपचारिक मार्केट छ त्यसलाई औपचारिकमा लग्न बित्तिकै तपाईँले के अरे नेपालीले दुध अघाउने हिसाबले दुध छ हामीसँग नेपालमा। निकै महत्त्वपूर्ण विषय रहेछ। जस्तो अहिले हामीले यहाँसँग जोडिँदै गर्दा चाहिँ यो आत्मनिर्भरताको नजिक हामी पुग्न सकेको अवस्था चाहिँ पुग्न खोजेको अवस्था चाहिँ हो है। आत्मनिर्भर भइसकेका चाहिँ छैनौँ, तर हामी पुग्न खोजेको अवस्था चाहिँ भइरहेको छ भाइ अहिले है। धेरै कुरामा चाहिँ हामी आत्मनिर्भर भइसकेका छौँ सर। जस्तो 2077 सालमा चाहिँ 2077 सालमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट आत्मनिर्भर पनि भएको छ। जस्तो हामी बटरमा निर्भर आत्मनिर्भर छौँ। हामी के अरे तपाईँको एसएमपी पाउडरमा चाहिँ हामी आत्मनिर्भर छौँ। केही वर्षपछि मात्रै हामी के भनौँ न 5 वर्षभित्रै चाहिँ हामी दुधमा पनि आत्मनिर्भर हुँदैछौँ। किन भन्दाखेरि यसको जस्टिफाई के हो भन्दाखेरि एउटा व्यक्तिले एक वर्षमा तपाईँको 92 लिटर होइन 92 लिटर चाहिँ खानुपर्ने हो। तर अहिले हाम्रो देशमा प्रति व्यक्ति चाहिँ तपाईँको 80 लिटर चाहिँ पुगिसकेको छ। अब अपुग हुनु भनेको त 12 लिटर हो। अब अपुग हुने भनेको 12 लिटर हो। अर्को कुरा के हो भन्दाखेरि यदि तपाईँले रेकर्ड हेर्नुभयो भनेर रिसर्च अहिलेको रेकर्ड हेर्दाखेरि अथवा हामीले स्ट्याटिक्स डाटा हेर्दाखेरि 7.2 ले 7.3 ले त हाम्रो दुध बढिरहेछ त, एआईहरू त भइरहेछ नि त। त्यसैले हाम्रो पर्सेप्सन के छ भन्दाखेरि तपाईँको 5 वर्षभित्र 5 देखि 7 वर्षभित्र चाहिँ तपाईँको 92 लिटर चाहिँ सम्पूर्ण नेपालीले चाहिँ दुध खाने हुन्छ। त्यसैले यसमा चाहिँ अब ऊ होइन कि समस्या पर्ने कुरा पनि होइन। र कहिलेकाहीँ हाम्रो अब हुन्छ नि भ्याकेन्ट क्रिएट गर्ने, त्यसपछि बाहिरबाट दुध ल्याउने, यो ल्याउने त्यो ल्याउने, त्यसमा हाम्रो राष्ट्रिय दुध विकास बोर्ड र म इडीको नाताले त्यसमा म त्यो ल्याउने कुरामा मेरो कन्भिन्स छैन। र म के चाहन्छु भन्दाखेरि एउटै शब्दमा अस्ति पनि भने हो, अहिले पनि मिडिया मार्फत भन्न चाहन्छु सम्पूर्ण किसानहरूलाई, उद्योगीहरूलाई कि अनौपचारिक मार्केटलाई औपचारिक मार्केटमा जाँदाखेरि दुधको नेपालमा कमी छैन। जस्तो रहेछ परिकारमा चाहिँ विविधीकरण हुँदै गर्दा चाहिँ अहिले दुधसँगै दुग्धजन्य पदार्थहरूको प्रयोग बजारमा चाहिँ अत्याधिक मात्रामा विविधीकरण हुँदा चाहिँ प्रयोग बढेको चाहिँ छ। त्यसले गर्दा अझै बृहत्तर बन्ने सम्भावना चाहिँ छ है दुग्ध क्षेत्रको। त्यो त झन् राम्रो नि। तपाईँको जति प्रोडक्ट डाइभर्सिफिकेसन हुने भयो, जस्तो मानिलिनु हाम्रो डेरी क्षेत्र अहिले नेपालमा मात्रै सीमित छैन नि त। जस्तो हामीले कुनै कुरा इम्पोर्ट गर्छौँ भने हामीले एक्सपोर्ट पनि गरिरहेछौँ। जस्तो घिउ त हाम्रो एक्सपोर्ट भइरहेछ त, चिज त एक्सपोर्ट भइरहेछ नि त, हाम्रो छुर्पी एक्सपोर्ट भइरहेछ त बाहिर। हजुर भइरहेछ हो। हाम्रो 18-19 देशमा एक्सपोर्ट त्यो भनेको त झन् राम्रो नि। त्यो त झन् राम्रो हामीले के अरे एक्सपोर्ट गरिरहेछौँ हाम्रो देशबाट अरू देशले अरू देशमा गइरहेछ, त्यहाँबाट डलर हाम्रो देशले कमाइरहेछ भने झन् राम्रो नि। यसको मतलब देशमा चाहिँ त्यो देशमा खपत भइसकेपछि दुध छैन भन्ने कुरा छैन। खालि कुरा मात्रै के हो भने मैले एउटा मात्रै कुरामा जोड दिइराख्न खोजेको छु सरको माध्यम संसार माध्यमबाट कि औपचारिक क्षेत्रमा जानुपर्छ। जस्तो दुध क्षेत्र भनेको त दुध कहाँ हुने भन्दाखेरि गाउँमा हुन्छ नि त। खालि तपाईँको रोड साइडमा मात्रै दुध लिने काम त रोकिसकेपछि त्यहाँ त्यो पनि ठिक हो, जस्तो रोड साइडमा पनि लिने। तर दुध भनेको त गाउँमा पनि हुन्छ नि त, होइन र? तपाईँको सहरभन्दा बाहिर पनि दुध हुन्छ नि त। त्यहाँ पनि ट्रान्सपोर्टेसनको व्यवस्था गर्नु पर्यो, त्यहाँ पनि चिलिङ भ्याट राख्नु पर्यो, किसानको चाहिँ सुनिश्चितता हुनु पर्यो। त्यो कुराहरू त हुनु पर्यो नि त।
त्यो भइसकेपछि तपाईँको फर्मल सेक्टरमा आउँछ, त्यसपछि डाइभर्सिफिकेसन हुनु त झन् राम्रो नि, हाम्रो जोर पनि डाइभर्सिफिकेसन हुनु पर्यो। नत्र भने तपाईँको दुध लिने र दुध बेच्नेमा त त्यो त भनेको डाइभर्सिफिकेसन होइन नि त। अहिलेको 21औं शताब्दीमा बिना डाइभर्सिफिकेसनको कसरी हुन्छ त? त्यसैले डाइभर्सिफिकेसन गर्नु राम्रो हो। हाम्रो प्रोडक्टहरू बाहिर जाने एक्सपोर्ट गर्नु भनेको राम्रो हो। दुध पनि कमी छैन, खालि मात्रै के हो भन्दाखेरि हाम्रो औपचारिक मार्केटमा म्याक्सिमम चाहिँ डिडिसी होस्, त्यसपछि डेरी इन्डस्ट्रिज होस् कि एनडिएहरू संस्थाहरू छ नि, सबै चाहिँ गाउँ गाउँमा गएर पनि दुधको सङ्कलन गर्नु पर्यो। गाउँ गाउँमा गएर दुधको चाहिँ इम्पोर्टेन्ट बुझाउनु पर्यो, किसानलाई सुनिश्चितता गर्नु पर्यो। हाम्रो पहल पनि त्यही हो। त्यसैले मलाई के लाग्छ, केही वर्षपछि यस्ता समस्याहरू चाहिँ आउँदैन। अहिले तपाईँको यो 21औं शताब्दीमा भनेको तपाईँको टेक्नोलोजीको शताब्दी हो। त्यसैले मैले पटक पनि प्लेटफर्ममा भने आउँछु, अब टेक्नोलोजीमा जानु पर्यो। हामी पनि प्रोडक्ट डाइभर्सिफिकेसनमा पनि अलिकति टेक्नोलोजी एप्लाई गर्नु पर्यो, नयाँ प्रोडक्टहरू ल्याउनु पर्यो। अहिले पनि तपाईँले देख्नुभयो भने अब नेपालमा यस्ता केही टेक्नोलोजी आइसकेको छ कि पहिला तपाईँको एउटा मात्रै एसएमबी प्लान्ट थियो, अहिले चाहिँ तपाईँको 4-5वटा चाहिँ आइसकेका छ एसएमबी प्लान्टहरू। त्यसपछि बदामको जुसहरू आइसकेका छ हाम्रो देशमा, पहिला चाहिँ हामीले बाहिरबाट ल्याउँथ्यौँ। त्यसैले अहिले प्रोडक्ट डाइभर्सिफिकेसनमा पनि दुध गइरहेछ। त्यसपछि तपाईँको दहीमा जाँदैछ, छुर्पीमा जाँदैछ, चिजमा जाँदैछ, लगायतका धेरै कुरामा गइरहेछ। त्यो भनेको एकदम राम्रो कुरा हो। डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय भन्न खोजेको कि दुध कमी भएको छ भन्ने कुरा छैन, त्यस्तो होइन। तर जानु पर्यो बाहिर, के अरे सहर केन्द्रित मात्रै दुध कलेक्सन गरेर भएन, बाहिर जानु पर्यो, गाउँमा जानु पर्यो। निकै महत्त्वपूर्ण विषय बनिरहेछ भन्दाखेरि, हजुर जस्तो हामीले के बनिरहेछौँ भन्दाखेरि र हाम्रो उसमा के रहेछ भन्दाखेरि वर्षको अर्बौं रुपियाँ चाहिँ हामी सहरबाट चाहिँ गाउँमा पुर्याउने माध्यम भनेकै डेरी सेक्टर हो नि त। त्यसैले गाउँमा यदि हामी अर्बौं रुपियाँ पुगाइरहेछौँ भन्दाखेरि यो लिङ्केज भनेको त सहर र गाउँको लिङ्केज भनेको त डेरी सेक्टर हो। त्यसैले गाउँमा चाहिँ जानु पर्यो, सबैजना गाउँमा राख्नु पर्यो, बुझाउनु पर्यो, त्यहाँबाट सङ्कलन गराउनु पर्यो, औपचारिक क्षेत्रमा ल्याउनु पर्यो, त्यस्ता कुराहरूमा। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभयो। यो दुग्धजन्य पदार्थहरूको विविधीकरणले गर्दा अझै बृहत्तर बन्दैछ र हामी निर्यात पनि गरिरहेका छौँ केही प्रोडक्ट। यसलाई अझै बढाउन सकियो भने दुग्ध क्षेत्रको भविष्य नेपालमा राम्रो छ भन्ने खालको सन्दर्भमा जोड दिनुभयो। सँगसँगै 31औं राष्ट्रिय दुग्ध विकास बोर्डको स्थापना दिवसको विषयमा जानकारी गराइदिनुभयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद। हजुर, हामीले यति बेला कुराकानी गर्दैथ्यौँ राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र यादवसँग। हामी विभिन्न विषयमा कुराकानी गर्दैथ्यौँ, विशेष गरी नेपालमा समग्र दुग्ध क्षेत्रको अवस्था कस्तो छ, राष्ट्रिय दुग्ध विकास बोर्ड नेपाल सरकारको स्वायत्त निकाय हुँदै गर्दा चाहिँ यसले अहिलेसम्म खेलेको भूमिका, 30 वर्षसम्म यो अन्तरालमा चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डले खेलेको भूमिका, सँगसँगै अहिलेको हाम्रो समग्र दुग्ध क्षेत्रको समस्या, चुनौती र सम्भावनाको विषयमा हामी केन्द्रित भएर छलफल पनि गर्दैथ्यौँ। सँगसँगै कार्यकारी निर्देशकज्यूले भने जस्तै निजी क्षेत्र, सहकारी क्षेत्र र सरकारी क्षेत्रको समन्वय भएर काम गर्न सकियो भने हामीले ठूला कामहरू गर्न सकिन्छ। समृद्ध आर्जन गर्नको लागि चाहिँ यस्ता खालका अभियानहरू चाहिँ अगाडि बढ्नुपर्छ र सहरबाट गाउँमा पैसा जाने बलियो माध्यम भनेको चाहिँ दुग्ध क्षेत्र बन्दैछ र यसलाई अझै बृहत्तर बनाउन सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश दिँदै हुनुहुन्थ्यो। कुराकानीमा जुट्नुभएका राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र यादवज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ। हामी फेरि पनि जोडिँदैछौँ, प्राइभेट सेक्टरले पनि दुग्ध क्षेत्रमा निकै नै गुण लगाएको छ। यसै मध्येमा हामीले नेपाल डेयरी एसोसिएसनलाई पनि कहिले पनि भुल्नु हुँदैन। यसका अध्यक्ष राधाकृष्ण सापकोटासँग हामी लाइभमा जोडिने प्रयास गर्दैछौँ। राधाकृष्ण सर, नमस्कार, यहाँलाई स्वागत छ। हेलो सर, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो सर, आज हामीले विशेषतः राष्ट्रिय दुग्ध विकास बोर्डले हिजो मात्रै 31औं स्थापना दिवस मनाउँदै गर्दा यो समग्र नेपाल सरकारको एउटा स्वायत्त निकायको रूपमा रहेको बोर्ड आइसके पछाडि चाहिँ दुग्ध क्षेत्रमा भएका उपलब्धिहरू र दुग्ध विकास बोर्डले अब गर्न बाँकी केही कुराहरू छन् भने र समग्र रूपमा यो 30 वर्षे अन्तरालको राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यको समीक्षा गरिदिनुहोस् न सर यति बेला। थ्याङ्क यू, एकदमै राम्रो प्रश्न उठाउनु भयो यहाँले, यसको लागि धन्यवाद। अब राष्ट्रिय दुग्ध विकास बोर्ड चाहिँ एउटा यो समग्र दुग्ध क्षेत्रको प्रवर्धन र यसको विकास र उन्नतिको लागि एउटा नेपाल सरकारसँग समन्वय गरेर पोलिसी निर्माणमा सहजीकरण गर्ने संस्था हो होइन। त्यसकारण अब भनौँ न, म विगतको 10-12 वर्षदेखि राष्ट्रिय दुग्ध विकास बोर्डसँग नजिक रहेर बोर्डको काम गर्ने तौर तरिका चाहिँ एकदमै नजिकबाट निहालिरहेको छु
र हामीले हरेक भनौँ न कुनै पनि नेसनल इस्युहरू आउँछ, दुग्ध क्षेत्रमा केही समस्याहरू आउँछ भने हाम्रो त एपेक्स बडी भनेकै एनएडिपी नै हो होइन। त्यसमा त्यहाँ जान्छौँ, हामी छलफल गर्छौँ र त्यो राष्ट्रिय दुग्ध विकास बोर्ड मार्फत नेपाल सरकारलाई दुग्ध क्षेत्रमा देखिएका समस्याहरू अब उसले अवगत गराउने, लिखित लबिङ गर्ने र त्यो समस्या समाधानको लागि चाहिँ उपायहरू निकाल्ने काम चाहिँ गर्दै आइरहेको छ। अब होला केही अझ हामीले अपेक्षाकृत ढङ्गबाट केही सहयोग हामीले जुन अपेक्षा गरेका छौँ त्यो नभएको होला, तर गरेकै छैन भन्न मिल्दैन। त्यसमाले समग्रमा भन्दा सन्तोषजनक नै छ। जस्तो बोर्ड स्थापना भइसके पछाडि चाहिँ निजी क्षेत्रले पनि ठुलै फड्को मारेको देखिन्छ सरस्वती हेर्दा चाहिँ। र आजको अवस्थामा हेर्ने पनि हामीले केही मात्रामा निर्यात पनि गरेका छौँ केही प्रोडक्टहरू। त्यसरी करिब करिब हामी आत्मनिर्भरको नजिक पुग्दै गर्दा चाहिँ यो क्षेत्रले नेपालको समग्र आर्थिक क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा लगाएको अवस्थालाई चाहिँ यहाँहरूले कसरी आकलन गर्नुहुन्छ व्यावसायिक रूपमा चाहिँ? होइन, व्यावसायिक रूपमा त्यही त भने अब राष्ट्रिय दुग्ध विकास बोर्ड आफैमा अब कुनै एउटा व्यापारिक संस्था त होइन, ऊ मात्रै पोलिसी मेकर हो होइन। उसले चाहिँ नेपाल सरकारसँग लबिङ गर्ने हो र अरू चाहिँ अब उसले त्यो लगायत अब के भने किसानलाई, उद्योगीहरूलाई एउटा गोठदेखि ओठसम्म एउटा दुधको चाहिँ एउटा लामो भ्यालु चेन हुन्छ, त्यो चेनमा सुधार ल्याउन, क्वालिटी इम्प्रुभ गर्न होइन। अब अरू प्रडक्टहरू चाहिँ एउटा विविध खालका प्रडक्टहरू निर्माण गर्न, बेला बेलामा तालिम दिने पनि कामहरू गर्दै आइरहेको छ। त्यो साँच्चीकै एउटा दुग्ध क्षेत्रको लागि राम्रै काम पनि हो। समग्र अहिले यहाँहरू लामो समयदेखि यसै क्षेत्रमा र विभिन्न समस्याहरू भएको समयमा चाहिँ वकालत पनि गर्दै आउनु भएको छ यो क्षेत्रका समस्याहरूको समाधानको लागि। आजको समग्र डेरी क्षेत्रको अवस्थालाई यहाँहरूले कसरी आकलन गर्नुहुन्छ? होइन, डेरी क्षेत्र भनौँ न अब एकदमै यो आत्मनिर्भर उन्मुख क्षेत्र हो। करिब करिब 80% हामी चाहिँ स्वदेशी उत्पादनले नै अब चाहिँ ठेक्ने अवस्था भइसकेको छ होइन। आज हामी 70-75 वर्षदेखिको चाहिँ एउटा व्यावसायिक रूपमा दुग्ध क्षेत्रको जुन सुरुवात भयो त्यहाँदेखि यहाँसम्म आइपुग्दा चाहिँ यो एकदमै यसले चाहिँ धेरै ठुलो चाहिँ फड्को मारेको कुराहरू हामीले महसुस गर्नुपर्छ। देशलाई एउटा आर्थिक कन्ट्रिब्युसनदेखि लिएर ग्रामीण जनताहरूको एउटा रोजगारीदेखि लिएर होइन त्यहाँको आय आर्जनका कुराहरू अब दैनिक करिब 10-12 करोड रुपियाँ चाहिँ दुग्ध क्षेत्रले आजको दिन पनि अब भन्न सहरको पैसा गाउँमा पुर्याउन सफल भएको छ। गाउँका ती सामान्यभन्दा सामान्य एउटा चाहिँ कृषक दाजुभाइहरूको चाहिँ एउटा आवश्यकतालाई फुलफिल गरेको छ होइन। अब यो क्षेत्रमा अब हामी उद्योगीहरूको पनि करिब 30 अरबको लगानी छ। राज्यलाई करिब वार्षिक करिब 2 अरब जति चाहिँ उद्योग तहबाटै एउटा राजस्व हामीले बुझाइरहेका छौँ होइन। यसमा चाहिँ धेरै ठुलो छ। रोजगारी त्यस्तै चाहिँ उद्योग तहमा मात्र करिब 30,000 जनाले प्रत्यक्ष रोजगार पाएका छन् भने अप्रत्यक्ष त करिब 6 लाख किसान परिवार चाहिँ यो पेसामा आफ्नो संलग्न हुनुहुन्छ। त्यसैले यो सबै कुराहरूलाई हेर्दाखेरि यो असाध्यै यो कृषिको एउटा मेजर एउटा कम्पोनेन्टको रूपमा अहिले दुग्ध क्षेत्र छ। यहाँलाई अवगत नै छ धान अहिले चाहिँ कृषि क्षेत्रको पहिलो एउटा ऊ हो भने धानपछि दोस्रो स्थानमा दुग्ध क्षेत्र आउँछ। त्यसमाले यसको महत्त्व यसले राष्ट्रलाई पुर्याएको योगदानको कुरा गर्ने हो भने यो त धेरै ठुलो चाहिँ उपलब्धि हो भन्ने हामीलाई लाग्छ। निकै महत्त्वपूर्ण विषय। अब राधाकृष्ण सर, यहाँले भन्दै गर्दा नेपाल डेयरीको क्षेत्रमा चाहिँ अथवा सहरबाट गाउँमा आम्दानी पुर्याउने अथवा पैसा पुर्याउने बलियो माध्यमको रूपमा दुग्ध क्षेत्र बनिराखेको छ र यसलाई अझै बृहत्तर बनाउन सक्ने हो भने यसले समृद्धसँग जोड्छ, हाम्रो स्वास्थ्यसँग जोड्छ र लाखौँ बेरोजगारहरूलाई रोजगार दिन सक्ने बलियो सेक्टरको रूपमा पनि हामीले अगाडि बढाउन सकिने सेक्टर हुँदै गर्दा चाहिँ केही समस्याहरू पनि छन्। जस्तो अहिले गाउँ गाउँबाट दुध सङ्कलन गर्नको लागि केही समस्या देखिया छ। ठाउँ ठाउँमा चिस्यान केन्द्र हुनुपर्ने तर नभएको देखिन्छ। यो खालको समस्यालाई सोल्युसन गर्नको लागि सरकारले कस्तो खालको नीति ल्याउनुपर्छ यसमा चाहिँ? होइन, अब त्यही हो। अहिले पनि भनौँ न अलि सुगम जिल्लाहरूको दुध चाहिँ सहज रूपमा उद्योगसम्म आइरहेको अवस्था छ भने अझै पहाडी जिल्लाहरूमा चाहिँ यो सडकको एउटा कनेक्सन नभएर हुनसक्छ। अब अहिले चाहिँ यो धेरै कुराहरू हामी पनि आशावादी छौँ। जस्तो हुलाकी राजमार्ग, मध्यपहाडी लोकमार्गको चाहिँ एउटा चाहिँ निर्माण भइसकेपछि र यो चाहिँ एकदमै राम्रोसँग सञ्चालनमा आइसकेपछि ती छुटेका ती पहाडी भेगका त्यहाँ उत्पादन गरेका दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको दुध पनि एउटा सेन्ट्रल ग्रिडसम्म आउँछ। रोडको कनेक्टिभिटीले त्यो चाहिँ बजारको सुनिश्चित हुन्छ भन्ने
र हाम्रो आवश्यकता पनि फुलफिल हुन्छ भन्ने कुरामा पनि हामी आशावादी छौँ। निकै महत्त्वपूर्ण विषय। हामी कुराकानीको अन्तिम खण्डमा छौँ। समग्र यो क्षेत्रमा लाग्ने व्यवसायीहरूलाई, त्यसैगरी उपभोक्ताहरूलाई र सरकारका विभिन्न निकायहरूलाई केही सन्देश दिन चाहनुहुन्छ यहाँले यति बेला? जरुर जरुर, किनभने हामी जरुर दिन्छौँ। हाम्रो चाहिँ स्वदेशी अब अहिले दुग्ध उत्पादनहरू मैले भने एक त आत्मनिर्भरतिर उन्मुख छ, दोस्रो अहिले भएर चाहिँ सबै उद्योगी अथवा किसान दाजुभाइहरूले पनि होइन अब पहिलाको भन्दा एउटा चेतनाको स्तर माथि गएको छ। दुध बिक्री गर्ने चिज भए तापनि यसलाई स्वस्थ तरिकाले राख्नुपर्छ, सफा स्वच्छ तरिकाले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँहरूले पनि सोच्नु भएको छ भने उद्योगीहरू पनि पहिलाको भन्दा धेरै सुधार भएका छन्। क्वालिटीमा एकदमै सिन्सियर भएर हामीहरू लागिरहेका छौँ र कुनै पनि विदेशी उत्पादन भन्दा हाम्रा स्वदेशी उत्पादन चाहिँ केही उपभोक्ताहरूलाई त्यस्तो लागेको छ, त्यो त कम गुणस्तरको छ अथवा यस्तो छ भन्ने लागेको छ भने त्यो भ्रममा नपर्न र हाम्रो स्वदेशी उत्पादन विदेशी उत्पादनसँग गुणस्तरमा एकदमै हामी प्रतिस्पर्धा गर्न सक्षम छौँ, गरिरहेका छौँ र आउने दिनमा अझै हामी चाहिँ व्यवस्थित रूपमा यसलाई अगाडि यो क्षेत्रलाई दुग्ध क्षेत्रलाई अगाडि बढाउन चाहिँ हामी नेपाल डेयरी एसोसिएसन चाहिँ हामी त्यसभरि लागि पनि रहेका छौँ र अझै सशक्त रूपमा लाग्नेछौँ भन्ने पनि म अनुरोध। सर, निकै महत्त्वपूर्ण विषय। अन्तिम खण्डमा मैले थोरै प्रसङ्ग जोडिहालेँ। जस्तो केही प्रोडक्टहरू निर्यात पनि भइराखेका छन्, केही देशहरूमा राम्रोसँग निर्यात भएको देखिन्छ, जस्तो छुर्पी भएको छ, छुर्पी लगायतका अन्य केही प्रोडक्टहरू पनि हामीले निर्यात भएका छन्, घिउ लगायतका प्रोडक्टहरू चाहिँ जस्तो जस्तो यो निर्यातको लागि चाहिँ अलिकति समस्या छ, थोरै झन्झरिलो छ भन्ने कुराहरू बाहिर हामीले सुन्नमा चाहिँ आएको छ। यसमा चाहिँ कतिको आधिकारिकता छ र सरकारले झन्झरिलो बनाएको अवस्था त छैन है? होइन, एफएमडी भन्छ यो फुड एन्ड माउथ डिजिज होइन, यो चाहिँ यो फ्री एउटा जोन हुन सकेको छैन नेपाल होइन। पहिला हाम्रो चाहिँ नेपाली प्रडक्टहरू जस्तो नौनीहरू तिब्बतमा चाइनामा ठुलो भोलममा जान्थ्यो, तर त्यो पछि रोकियो होइन। अब किन रोकियो त भन्दा हाम्रो चाहिँ जस्तो गाई बस्तुहरूमा चाहिँ एउटा खोरेत जुन छ, खोरेत रोग चाहिँ निर्मूल गर्नु भएन, त्यस कारण हामीले खोजेको जस्तो क्वालिटी पाएनौँ भन्ने उहाँहरूले त्यो एउटा आफ्नो रिजर्भेसन राखेर बन्द गर्नुभयो। हाम्रो चाहिँ उत्पादनहरू बाहिर जान सकेन। त्यस कारणले म के नेपाल सरकारलाई के भन्छु भने यो चाहिँ अब होइन, छ नि यहाँ पशुसेवा विभाग छ, भेटनरीहरू छ, सारा छ। अब त्यस्ता हाम्रा चाहिँ किसान दाजुभाइहरूले पालिएका गाई भैँसीहरूमा त्यस्तो चाहिँ अलिकति दीर्घकालसम्म त्यस्तो रहने रोगहरूलाई नियन्त्रणको लागि सरकारहरू पनि कटिबद्ध भएर लाग्नु पर्यो होइन। र बाहिर केही अब हाम्रा सामानहरू बाहिर पठाउनलाई केही चाहिँ उयोहरू छन् भने बाधा अडचन छ भने त्यसलाई चाहिँ नीतिगत रूपमै त्यसलाई सुधार गर्नु पर्यो र सहजीकरण गर्नको लागि पनि म नेपाल सरकारसँग आग्रह गर्छु। निकै महत्त्वपूर्ण विषय छ र हुन्छ, हामीसँग कुराकानीमा जोडिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। थ्याङ्क यू सो मच है, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ राधाकृष्ण सापकोटा, उहाँ चाहिँ नेपाल डेयरी एसोसिएसनका अध्यक्ष समिति हुनुहुन्छ, विशेष गरी डेयरी क्षेत्रमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ। यिनै जानकारीहरू सँगसँगै आजको श्रृङ्खलाको समय यति नै। यहाँहरू कृषि क्षेत्रमा लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या गुनासा अन्यलहरू छन् भने यहाँहरूले 98 510 97 192 98 510 97 192 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम उत्पादक युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौं, कृषि कर्म गरौं। नमस्कार।